दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को डिसेम्बरमा आएको कोरोना भाइरसका कारण विश्व नै प्रभावित बन्यो। स्वास्थ्य, शिक्षा, अर्थ, पर्यटन, रोजगारी धेरै क्षेत्रहरू प्रभावित भयो भने कतिपय क्षेत्रहरू बन्द हुने अवस्थामा पुगे। त्यसको प्रभाव नेपालमा पनि धेरै देखियो, जसमध्येको प्रभावित क्षेत्र एक हो पर्यटन। पर्यटन क्षेत्र अहिले पनि सोही अवस्थामा फर्किन सकेको छैन, तर तथ्याङ्क अनुसार अहिले 60% भने त्यसमा सुधार आएको छ र अझै सुधार आउने अपेक्षा गरिएको छ। सबैभन्दा बढी प्रभावित बनेको पर्यटन क्षेत्रका विषयमा आज हामी चर्चा गर्नेछौँ। पर्यटन क्षेत्र के कति प्रभावित भयो, अब चाहिँ कसरी यसलाई चाहिँ पुनर्स्थापना गरिँदैछ र सरकारका योजना के छन् र पर्यटन व्यवसायीहरू अहिले कसरी कामहरू गरिरहेका छन् र नेपालमा पर्यटकको सङ्ख्या के कस्तो मात्रामा भित्रिँदैछ भन्ने लगायतका विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूका बाइट सँगसँगै विशेष रिपोर्टहरू पनि प्रस्तुत गर्नेछौँ। हेरौँ यो रिपोर्टबाट। सन् 2019 को डिसेम्बरमा विश्वभर फैलिएको कोरोनाले धेरै प्रभावित बनाएको क्षेत्रमध्येको एक पर्यटन क्षेत्र हो। करिब 2 वर्ष बढी विश्वभर फैलिएको कोरोनाको प्रभावले मानिसहरू घर बाहिर समेत निस्कन सकेनन्, जसले गर्दा पर्यटन क्षेत्र पुरै ठप्प भयो। त्यसको प्रभावबाट नेपाल पनि वञ्चित रहन सकेन। सन् 2020 लाई नेपाल भ्रमण वर्ष मनाउने तयारी गरे पनि विश्वभर फैलिएको कोरोनाका कारण तामझामका साथ तयारी गरिएको उक्त कार्यक्रम पनि स्थगित भयो। 15औं पञ्चवर्षीय योजना सम्पन्न हुँदासम्म पर्यटनबाट कुल गार्हस्थ उत्पादनमा 10% पुर्याउने सरकारको सपना पनि सपनामै सीमित रह्यो, किनभने सन् 2019 को अन्तिमबाट सुरु भएको कोरोनाले बाह्य मात्र होइन आन्तरिक पर्यटक समेत ठप्प बने। करिब 4 लाख मानिसले रोजगारी गुमाए। देश नै लकडाउनको अवस्थामा पुग्यो। तर करिब 2 वर्षको सङ्कटपछि भने पर्यटन क्षेत्रमा सुधारको सङ्केत देखा पर्न थालेको पर्यटन व्यवसायीहरूले बताउन थालेका छन्। सरकारले पर्यटन क्षेत्र सुधारका लागि बजेटमै पूर्ण व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। अब यहाँ राम्रो सरकारले प्रोग्राम र पोलिसी टुरिज्म फ्रेन्डली चाहिँ प्रोग्राम पोलिसी दिन सक्ने हो भने आउने टुरिस्टले जति डलर चाहिँ तपाईँको यहाँ उ गर्छ नि, त्यसले त्यो हामीले गरेको आयातलाई चाहिँ प्रतिस्थापन गर्न त्यसले ठुलो भूमिका खेल्छ र सरकारको त्यो प्रायोरिटीभित्र पर्न सकेन। र सरकारले यदि त्यो तपाईँको साँच्चै तपाईँको यो मार्केटको डिफिसिट जुन चाहिँ घाटा छ, जस्तो झन्डै 14 खरबको आजको डेटमा 14 खरबको चाहिँ उ छ र हाम्रो आयात चाहिँ झन्डै 2 खरबभन्दा बढी छैन भनेको झन्डै 12 खरबको डिफिसिटलाई त्यो गर्ने हो भने त्यसको मेजर कम्पोनेन्ट भनेको टुरिज्म हो। त्यसलाई त्यही आधारमा सरकारले प्रोग्राम र पोलिसी बनाएर ल्याउनुपर्छ र अहिले बजेटको बेला पनि छ, नीति तथा कार्यक्रमको बेला पनि छ। यसलाई रिभाइभ नगरिकन चाहिँ नेपालको अर्थतन्त्रमा त्यति राम्रो चाहिँ इन्डिकेसन चाहिँ देखिँदैन जस्तो लाग्छ मलाई। ग्यापका कारणले चाहिँ जुन जति पनि लजिस्टिकदेखि लिएर होटलहरूदेखि लिएर ह्युमन रिसोर्सको क्यापिटल चाहिँ सबै चाहिँ यहाँबाट माइग्रेट भयो। त्यसले गर्दाखेरि अब यदि यही फ्लोमा नेपालमा टुरिज्म फेरि पनि आउने हो भने 3-4वटा कुरामा चाहिँ टुरिज्मले चाहिँ ठुलो समस्या भोग्ने जस्तो देखिन्छ। किनभने त्यो भनेको एउटा लजिस्टिक, किनभने ट्रान्सपोर्टेसन चाहिँ जो टुरिस्ट को हिसाबले चाहिँ तपाईँको ट्रान्सपोर्टेसनहरू चाहिँ तपाईँको भएको थियो, ती सबै ट्रान्सपोर्टेसन आज तपाईँको ब्याङ्क या त आइदर इन ब्याङ्कले उ गरेको छ अरू इन उनीहरूले सोल आउट गरे। त्यसले गर्दा त्यो भोल्युम चाहिँ पनि तपाईँको अहिले उ गर्न नसक्ने अवस्था छ। अर्को कुरा चाहिँ टुरिज्म भनेको चाहिँ इजी कनेक्टिभिटी हो। त्यो इजी कनेक्टिभिटी जहिले अहिले एयरलाइन्सहरू तपाईँको नेपाल र इन्डिया बाहेक अरू ठाउँहरूमा हाइली चाहिँ एक्सपेन्सिभ र मान्छे आउन चाहँदा पनि आउन नसक्ने र त्यो कारणले गर्दाखेरि पनि यो अहिले मान्छेले चाहँदैमा चाहिँ तपाईँको घुम्न सक्ने अवस्था पनि देखिँदैन। दोस्रो कुरा र तेस्रो कुरा चाहिँ ठुलो चाहिँ मात्रामा चाहिँ ह्युमन क्यापिटलको यहाँबाट चाहिँ तपाईँको थुप्रो चाहिँ टुरिज्ममा काम गर्नेकोहरू यहाँबाट अरू सेक्टरहरूमा जानुभयो। आइदर इन तपाईँको कोही हाइली क्वालिफाइड भएको मान्छेहरू अबाउट जानुभयो अथवा अरू सेक्टरमा जानुभयो र यहाँ ह्युमन रिसोर्सको पनि त्यस्तै खालको स्कार्सिटी भएको कारणले अब यो पोस्ट कोभिड चाहिँ इफेक्ट चाहिँ अरू सेक्टरले जति चाँडो रिकभर गर्छ नेपालको टुरिज्म इन्डस्ट्रीले चाहिँ त्यति चाँडो रिकभर गर्ने अवस्था देखिँदैन। हामीले पनि गरेका छौँ, तर हामीले गर्दैमा तपाईँको हाम्रा त इन्फ्रास्ट्रक्चर छँदै छन् नि।
तर हाम्रो इन्फ्रास्ट्रक्चरले नेपालको टुरिज्म त चाहिँ हुँदैन। यो भने त चाहिँ विदेशी पर्यटकहरू आउनु पऱ्यो, आउनको लागि चाहिँ ल चाहिँ कनेक्टिभिटी हुनु पऱ्यो, जहाजहरू चल्नु पऱ्यो, अनि यहाँ चाहिँ तपाईँको त्यो खालको चाहिँ उहरू हुनु पऱ्यो। अब कतिपय ठाउँमा चाइना हाम्रो चाहिँ सेकेन्ड मार्केट हो, तर आज चाहिँ चाइना आज पनि तपाईँको चाइना खुलिरहेको छैन होइन। भनेपछि सरकारले अस्ति चाहिँ चाइनाको विदेश मन्त्री नेपाल भ्रमण गर्नुभएको थियो, त्यो बेलालाई चाहिँ त्यो अपर्च्युनिटीलाई क्याच गर्नु पर्थ्यो। कमसेकम तपाईँको त्यो डेस्टिनेसन यदि चाइनाबाट नेपाल जस्तो इन्डिया र चाहिँ तपाईँको नेपालको चाइनाको बिचमा एयर बबल छ, तर हाम्रोमा अहिलेसम्म तपाईँको कुनै पनि एयर चाहिँ तपाईँ उहरू सुरु भएको छैन। त्यसले गर्दा हामीले मात्रै गरेर यो कुरा चाहिँ टुरिज्ममा त्यस्तो काबु हुँदैन। हामी त इन्फ्रास्ट्रक्चर हो, हामीसँग ह्युमन रिसोर्स छ, हामीले त्यो सबै हिजो चाहिँ तपाईँको झन्डै 20 लाख मान्छेहरू पुर्याउने भन्ने लक्ष्यका साथ बनाएको इन्फ्रास्ट्रक्चर आज त सबै सुकेर बसेका छन् नि। तर सरकारले यसलाई चाहिँ सरकार नै हो जसले यो क्षेत्रलाई सेक्टर गर्ने हो भने प्रायोरिटी सेक्टरभित्र राखेर राम्रो पोलिसी नल्याइकन यो सम्भव छैन। हाम्रा चाहिँ तपाईँका चाहिँ यो भौगोलिक चाहिँ हाम्रा जुन सम्पदाहरू छन् नि, यो कारणले चाहिँ हाम्रो टुरिज्ममा डेफिनेटली त प्रोग्रेस त हुन्छ, तर ढिलो चाँडो कति हुन्छ र त्यो बेलासँग कति चाहिँ इन्टरप्रेनरहरू टिक्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मेजर हो। भोलि जुन बेला चाहिँ तपाईँको टुरिज्म बढ्ला त्यो बेला चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चरै नहुने अवस्था आउनसक्छ। अहिले पनि हामीसँग त्यो अवस्था मैले अघि भनिसकेँ। किनभने भोलि सर्भिस दिनको लागि चाहिँ ह्युमन रिसोर्स भएन, क्वालिटी ह्युमन रिसोर्स भएन भने त भोलि हामी सर्भिस त्यो क्वालिटीको दिन सक्दैनौँ। त्यसले गर्दा के हुन्छ, हाम्रो सर्भिसको क्वालिटीमा क्वेसन उठ्छ। साँच्चै नेपाललाई नेपाल बनाउने र साँच्चैको मार्केटको ट्रेड डेफिसिटलाई चाहिँ तपाईँको गर्ने हो भने एउटै मात्रै सेक्टर भनेको एउटा मेजर सेक्टर हो, एउटै मात्रै होइन, एउटा मेजर सेक्टर चाहिँ टुरिज्म हो। यो टुरिज्म फ्रेन्डली हुने गरी त्यो टुरिज्म फ्रेन्डली इन द मिन्स त्यो पर्यटकलाई पनि फ्रेन्डली हुनु पऱ्यो, इन्डस्ट्री इन्टरप्रेनर्सहरूलाई पनि फ्रेन्डली हुनु पऱ्यो, र पोलिसी लेभलमा र गभर्नरलाई पनि यो खालको चाहिँ नीति तथा कार्यक्रम आओस्, बजेट पनि त्यही हिसाबले अलोकेट गरियोस्, र चाहिँ जुन चाहिँ तपाईँका इन्डस्ट्रीका चाहिँ जुन कोभिडबाट हार्टिडेड भएर चाहिँ अहिले चल्नै नसक्ने अवस्था भएका व्यवसायहरू हुनुहुन्छ उहाँलाई रिटेन गराउने पोलिसी आओस् भन्ने मेरो कुरा। सरकारले कोरोनाले ठूलो क्षति पुर्याएको पर्यटन क्षेत्र सुधारका लागि आयातलाई प्रतिस्थापन गर्ने, बाह्य र आन्तरिक पर्यटकका लागि विशेष प्याकेजको व्यवस्था गर्ने, आयात घाटा रोक्न पहल गर्नुपर्नेमा व्यवसायी आचार्यको जोड छ। सामान्य नहुँदासम्मका लागि सरकारले होटल, रेस्टुरेन्ट तथा अन्य व्यवसाय बचाइराख्नका लागि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्नेमा उहाँको जोड छ। कोरोनाको रोकथाम भइसक्दा पनि चाइनाको बोर्डर नखुलेको र चाइनिज पर्यटक नभित्रिएको हुँदा त्यसमा सरकारले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। कोरोनाको प्रभावले करिब 2 वर्ष बढी पर्यटन क्षेत्र ठप्प भए पनि अहिले भने सुधारको संकेत देखिन थालेको पर्यटन बोर्डका प्रमुख धनञ्जय रेग्मीले बताउनुभयो। जुन हिसाबले अहिले गतिविधि तपाईँ जहाँसुकै हेर्नुहोस्, जस्तो म यो बिचमा तराईतिर गएर भिजिट गर्दाखेरि तराईमा इन्डियाबाट जुन स्थलमार्गबाट आउने जति पर्यटक थिए उनीहरू 100% रिभाइभ भइसकेको जस्तो देखिन्छ। सबै जतिले त्यहाँ होटल 5 स्टार जति पनि आएछन् अथवा नयाँ होटलहरू छन् ती सबैमा अहिले हामीले इन्क्वायरी गर्दाखेरि उहाँहरूको अकुपेन्सी पहिलाको जुन लेभल 2019 थियो त्यो अवस्थामा पुगिसकेको छ। अब पोखरा, काठमाडौँ, चितवन, लुम्बिनी 4वटा ठाउँ हेर्नुहुन्छ भने यहाँ पनि अकुपेन्सी पहिलाको जस्तै पुग्यो होइन। अब नभएको कुरा अलिकति जस्तो ट्रेकिङ क्षेत्रहरू अहिले खुम्बुतिर अलिकति रिभाइभ भएको छ, अन्य क्षेत्रहरूमा त्यति धेरै अझ नभइसकेको छ, तर सङ्ख्याहरू बढ्दो गएको छ। तर यो बिचमा भएको के छ भने त्यहाँको व्यवसाय पनि राम्रो चल्या। केले छ, नेपालीहरू घुम्ने जुन एउटा नयाँ ट्रेन्ड सुरु भयो, जुन आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने एउटा नाराका साथ हामी हिँड्यौँ, त्यसले गर्दाखेरि नेपालीहरू फेरि विदेश पनि जान पाएनन्, हुँदा उनीहरू घुम्नलाई परिवारसहित नेपालभित्रै निस्के। यसले गर्दा माउन्टेनतिर पनि पहिलाको सङ्ख्याभन्दा नेपालीको सङ्ख्या पहिलाभन्दा नेपालीहरूको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। र यसले गर्दाखेरि त्यो क्षेत्रको पनि जति पनि टुरिज्म इन्डस्ट्रीमा लागेका साथीहरू थिए उहाँहरूले चाहिँ एउटा राहत चाहिँ महसुस गर्नुभएको छ। त्यही भएर मलाई लाग्छ अब जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ पहिला 2019 को अवस्थामा हामी पुग्दाखेरि नेपालीहरूको वृद्धि भएको जुन सङ्ख्या हुन्छ त्यसले गर्दाखेरि त्यहाँ भएको बिजनेसहरू पहिलाभन्दा धेरै बेनिफिट गर्न सक्ने अवस्थामा पुग्छन्, एउटा त्यो देखिएको छ। र अब तपाईको विदेशी मुद्राको केसमा चाहिँ लेटेस्ट डाटाहरू आइपुगेका छैन, तर पनि हामी अब यो 70 अरब जतिको विदेशी मुद्राहरू प्रत्येक वर्ष नेपालमा आउने हो। अहिले नेपालमा यस्तो एक प्रकारले विदेशी मुद्राको कमी भएको अवस्थामा मलाई लाग्छ यो जुन हिसाबले अहिले उत्साहजनक रूपमा चाहिँ सङ्ख्या बढेको छ यसले चाहिँ कुनै न कुनै हदसम्म राज्यलाई
राष्ट्रलाई चाहिँ यसले चाहिँ सहयोग पुर्याउने छ विदेशी मुद्रा स्पेसली होइन डलरहरूको उसमा आइसीको केसमा चाहिँ यसले चाहिँ सहयोग पनि पुर्याउला जस्तो लाग्छ। छुटपुट लकडाउन नभएको बेलामा एक प्रकारले हामीले क्याम्पेनै चलायौँ होइन पूर्वका पर्यटन व्यवसायीलाई पश्चिम पठाइयो पश्चिमकालाई पूर्व उत्तर दक्षिण एक प्रकारको मोबिलिटी हामीले गरेका थियौँ। त्यसको असर त्यसको पोजिटिभिटी अहिले चाहिँ देखिएको छ किनभने आज जो पनि घुम्न गयो उनीहरूले सोसियल मिडियामा विशेष गरी आफू गएको ठाउँहरूको त्यहाँको प्राकृतिक सुन्दरता त्यहाँ खाइरहेका कुराहरू त्यहाँ उनीहरूले इन्जोय गरेका सम्पूर्ण कुराहरू पोस्ट गर्ने हुनाले सबैलाई जाउँ जाउँ बनायो होइन विदेशै जानुपर्छ भन्ने पनि छैन नेपालमा नि यस्तो ठाउँ छ भन्ने मेसेज गयो। त्यसले गर्दाखेरि अहिलेका ट्रेकिङ ट्रेलहरूमा चाहिँ जुन त्यो ट्रेन्ड थियो त्यो अझ बढ्दै गएको छ नेपालीको। त्यही भएर नेपालीहरूले पनि जुन विदेशमा खर्च गर्थ्यो त्यो पैसा अब नेपालमै खर्च गर्ने चाहिँ एउटा देखिएको छ। मलाई लाग्छ यसले पनि व्यवसायीलाई मात्रै होइन राज्यलाई पनि केही न केही रूपमा चाहिँ ट्याक्सहरू चाहिँ जुन हिजो विदेशमा गएर खर्च हुन्थ्यो विदेशी मुद्रा लिएर जान्थ्यो एकातिर विदेशी मुद्राको खर्च पनि कम हुने अर्कोतिर देशभित्रै चाहिँ यो खर्च गरिदिँदाखेरि राज्यलाई उठ्ने ट्याक्सहरू पनि बढेर जाने जस्तो चाहिँ मैले देखेको छु। जुन हिसाबले अहिले ट्रेन्ड देखियो मैले भने 60% जस्तो रिभाइभ भइ नै सकेको छ इफ वी कम्पेयर इट विथ 2019 र अहिलेको मन्थ वाइज भने यो एउटा पोजिटिभ। गत महिना चाहिँ जम्मा 45% थियो यो महिना 60% पुग्यो। यही अनुसारले बढ्दै गयो भने अक्टोबरसम्म नै हामी चाहिँ उस्तो 90 अथवा यो वर्षको एन्डमा हामीहरू 2019 अवस्थामा पुग्छौँ जस्तो लाग्छ मलाई होइन। र पक्कै पनि जति पनि व्यवसाय जुन आन्तरिक पर्यटनको जुन पर्यटकहरूको सङ्ख्या जुन बढाएको छ यसले फेरि पोजिटिभ हुन्छ र नयाँ इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ भन्ने फेरि त्यो एक प्रकारको आवश्यकता महसुस पनि हुन्छ कि जस्तो पनि लाग्छ। नेपाल पर्यटन बोर्डको आफ्नो मेजर अब्जेक्टिभ भनेकै अन्तर्राष्ट्रिय प्रवर्धन भएकोले अब आजको दिनमा सबै देशको बिचमा एउटा होडबाजी के चलिरहेछ भने कसरी आफ्नो देशमा आकर्षित गर्ने। त्यही भएर हामीले पनि सोसियल मिडिया एउटा हाम्रो पिआर डिपार्टमेन्ट छ उसबाट हामीले चाहिँ सोसियल मिडिया क्याम्पेनहरू अलि बढी बढाउने स्ट्राटेजी लिएका छौँ। प्लस मार्केट पनि पहिला हामी अमेरिका युरोपतिर अलि बढी प्रचारमा जाने गर्थ्यौँ भने अहिले हामीले इन्डियालाई मेजर फोकस इन्डिया राखौँ भनेका छौँ किनभने यो कोभिड पछिको समयमा लामो दूरीको यात्रा गर्न मानिसहरू अलि डराएको अवस्था छ र इन्डियाबाट तपाईँको अलमोस्ट 2 करोड जुन विदेश घुम्न जाने पर्यटकहरूको सङ्ख्या थियो इन्डियनहरू जुन युरोप जान्थे अथवा अन्य कन्ट्रीहरू जान्थे उनीहरूलाई चाहिँ हामीले नेपालतिर आकर्षित गर्न सक्यौँ भने यो हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटीको रूपमा रहन्छ। एक दोस्रो कतिपय इन्डियामा पासपोर्ट नभएको छन् जसलाई चाहिँ पासपोर्ट नबनाइसकेका घुम्न जान चाहने तर उनीहरूलाई त्यस्तो अब भनौँ न सहजै नहुनेलाई पनि तुरन्तै नेपाल जाउँ भन्ने हिँड्दाखेरि नेपाल हाल्न सकिने यो पनि भएकोले त्यो पनि एउटा अपर्च्युनिटी हामीले देखाउनुपर्छ। दोस्रो अब धेरै कुराले हामीहरू इन्डियासँग कनेक्टेड छौँ त्यही भएर जस्तो अब रिलिजियसली पनि धेरै कनेक्टेड छ त्यसमा हामीले तर अहिले नयाँ जेनेरेसन जुन इन्डियाको छ जुन अहिले कलेज पास आउट भएका छन् उनीहरू एउटा यस्तो ग्रुप हो जसलाई नेपालले फोकस गरेको छैन। उनीहरू आफ्नो पढाइपछि कुनै पनि जबमा लाग्नुभन्दा अगाडि एउटा बीच समय चाहिँ उनीहरूले अन्य कन्ट्रीमा घुम्ने एउटा युटिलाइज गर्ने त उनीहरूसँग दुईवटा छ एउटा बजेट पनि कम छ र यो ट्राभलमा लङ हल डेस्टिनेसन अथवा एयरफेयरमा तिर्ने पैसा चाहिँ उनीहरूले नेपालमा खर्च गर्न पायो भने उनीहरूले सहजै त्यो प्लान पनि गर्न सक्छन्। त्यही भएर युवा फोकस गरेर इन्डियाका मेजर कलेजहरूको चाहिँ अब कलेजहरूमा फोकस गरेर पनि मार्केटिङ गर्नुपर्छ कि भनेर हामीले एउटा नयाँ स्ट्राटेजी सारेका छौँ र सँगसँगै इन्डियाबाट नेपाल जस्तो कुनै पनि संसारमा ठाउँ छैन जहाँ हामीले विद्यार्थीहरूलाई ल्याएर विभिन्न खालको अनुभव दिन सक्छौँ बिकज अफ द कल्चरल होला नेचुरल डाइभर्सिटीको कुरा होला यी कुराहरूलाई लिएर। त्यही भएर एउटा व्यक्तिलाई हामी अम्लेखगञ्जबाट तपाईँको लाङटाङसम्म लिएर जान्छौँ भने उसलाई विभिन्न एल्टिट्युडको पनि अनुभव हुने भयो विभिन्न ठाउँको त्यहाँ चेन्ज हुने भेजिटेसनहरूको बारेमा नलेज हुने भयो मेमल्सको बारेमा फ्लोरा फौना सबै कुराहरूको उनीहरूलाई हामीले नलेज दिन सक्ने र यसलाई चाहिँ यो खालको टुर बढाउन सक्यो भने हामीले हजारौँको सङ्ख्यामा भारतीय विद्यार्थीहरूलाई आकर्षित गर्न सक्छौँ। जस्तो आजको दिनमा नेपालमै हेर्नुहुन्छ भने नेपालमा टुर कहाँ छ हामीले चाहिँ अलिकति चाइना टुर कोरिया टुर जापान टुर भनेर कतिपय तपाईँको बोर्डिङ स्कुलहरूले प्रत्येक वर्ष गर्ने गरेका छन्। जब नेपालबाट जान्छन् भने हामीले तिनै खालका टुर इन्डियन उमा गएर दिन सकियो र राम्रो नलेज भएको व्यक्तिहरू जसले भेजिटेसनको बारेमा नलेज राख्छ अथवा त्यहाँको फ्लोराफना जे छ त्यसको बारेमा नलेज राख्ने व्यक्तिलाई लिएर गाइड गर्न सकियो भने मलाई लाग्छ यो एउटा ठुलो स्कोप हो। त्यही भएर इन्डियामा अहिले हाम्रो अर्को एउटा स्ट्राटेजी कलेज बाहेक कलेजकोलाई गाइड गरिराख्नु पर्दैन दे आर मोर लेस नोन होइन अब गुगलको जमाना छ उनीहरू पढ्ला उनीहरूले हेर्ला पछि तर विद्यार्थीहरूलाई त उनीहरूको नलेज गेन गर्नलाई पनि एज अ पार्ट अफ तिनीहरूको स्टडी मै उनीहरूलाई लिएर आउन सकिन्छ र मलाई लाग्छ संसारमा
3 दिनभित्र चाहिँ 60 मिटरदेखि तपाईँको 5000 मिटरमा पुग्ने कुनै पनि ठाउँहरू छैनन्, जुन नेपालै हो होइन। त्यही भएर नेपालमा यो सबै कुराहरू देखाउन सकिने हुनाले मलाई लाग्छ यो खालको उसमा हामीले फोकस गऱ्यौँ स्टडी टुरमा भने एउटा ठुलो सङ्ख्यामा तुरन्तै हामीले चाहिँ नम्बर इन्क्रिज गर्न सक्छौँ। त्यतातिर पनि अहिले हाम्रो एउटा नयाँ तरिकाले सोचिएको छ। कोरोना पछि पर्यटन क्षेत्रमा 67% सुधार आएको उहाँको भनाइ छ। सन् 2019 को जनवरीदेखि अप्रिलसम्ममा नेपालमा 42,000 पर्यटक भित्रिएका थिए भने कोरोना भाइरस नियन्त्रण पछि अर्थात् 2022 को जनवरीदेखि अप्रिलसम्ममा 13,700 पर्यटक भित्रिएका छन्। त्यस्तै 2019 को मार्चमा 93,900 पर्यटक विभिन्न देशबाट भित्रिएको देखिन्छ भने मार्चमा 42,000 पर्यटक मात्रै नेपाल आएका छन्। त्यसैगरी 2019 को अप्रिलमा 95,800 बढी पर्यटक भित्रिएका थिए भने 2022 को अप्रिलमा 58,300 बढी भित्रिएको विभागको तथ्याङ्कले देखाएको छ। उक्त तथ्याङ्क अनुसार उही अवस्थामा पर्यटन क्षेत्रलाई फर्काउन करिब 40% को वृद्धि हुनुपर्ने देखिन्छ। समग्रमा हेर्दा पर्यटन क्षेत्रको सुधार 67% भए पनि यथास्थितिमा फर्काउन भने अझै 33% पर्यटकको वृद्धि हुनुपर्ने विभागको भनाइ छ। कोरोना पछि नेपाल घुम्न आउनेमा भारतीय र बङ्गलादेशी पर्यटकको संख्या उच्च देखिएको पनि तथ्याङ्कले देखाएको छ। यदि हामीले चाहिँ मार्चमा हेऱ्यौँ भने मार्चमा चाहिँ हामी 45% थियो, अप्रिलमा आएर 60% रिभाइभ भएको देखिनु भनेको चाहिँ यो बेसकरी पोजिटिभ साइन हो। यो मैले ग्लोबल कन्टेक्स्टमा भन्दैछु। 2019मा मार्चमा कति आउनुहुन्थ्यो अथवा अहिलेकोमा कति आएछन् त्यसलाई कम्पेयर गरेर हेर्दाखेरि मार्चमा 45% रिभाइभ भएको देखिन्थ्यो भने अहिले 60% रिभाइभ भएको देखिन्छ। तर केही मार्केट यो पनि अझ बढी हुन सक्थ्यो होला, तर कतिपय मार्केटहरू खुलेको छैन। कहीँ हाम्रो कनेक्टिभिटी जुन पहिलाको थियो त्यो चाहिँ पुनः सुचारू भइसक्न नसकेकोले गर्दा नि यसलाई एचिभ गर्न अलिक गाह्रो भयो, तर सङ्केत पोजिटिभ छ एक। दोस्रो, हामीले अहिले फोकस गरेको मार्केट चाहिँ एउटा इन्डिया बङ्गलादेश, जसमा हामीले अलि बढी फोकस गरेर मार्केटिङ गरेका छौँ, त्यहाँ चाहिँ अलरेडी प्लस भइसकेको छ। इन्डियाबाट त यदि हामीले 2019 को अप्रिललाई कम्पेयर गर्ने भने 13,000 मानिसहरू हवाई मार्गबाट आएको देखिन्थ्यो भने अहिले हेर्दा 22,000 आइसकेको छ भने यो पनि अलमोस्ट 50% जस्तो भनौँ न 49-50% चाहिँ बढेकै जस्तो देखिन जान्छ। अब अर्को बङ्गलादेशलाई हेऱ्यो भने 12% इन्क्रिमेन्ट भएको छ 2019सँग कम्पेयर गर्दा। यो एउटा बेसकरी नै पोजिटिभ साइन हो होइन। यसलाई चाहिँ अब हामीले कसरी हेर्नु पर्यो भने मार्केट नखुल्दाखेरि चाइनाबाट आउने सङ्ख्याहरू शून्य जस्तै छ, किनभने अब हाम्रो त्यो एक त खुल्नै सकेको छैन राम्रोसँग। कतिपय अन्य कन्ट्रीहरू जहाँ हामी हिजोको दिनमा धेरै सङ्ख्यामा पर्यटक आउने गर्थे तिनीहरू पनि खुलेका छैनन् र खुलेको ठाउँबाट हाम्रो पहिलाभन्दा पोजिटिभै हुँदै गएको छ र यसले चाहिँ ओभरअल 60% रिभाइभ भएको छ। र अक्टोबरसम्म यदि यही हिसाबले जाने हो भने अब हाम्रो एक प्रकारले नेपालमा अफ सिजन पनि हुने हुनाले फेरि यो अफ सिजन यो वर्ष मात्रै होइन पहिला नि थियो, तर 2022 को मलाई लाग्छ अक्टोबरसम्म हामी अलमोस्ट अहिले 60 देखिएकोमा 80-90सम्म हामी चाहिँ रिकभर हुन्छौँ कि जस्तो मलाई लाग्छ। मेरो चाहिँ आफ्नो अनुमान त्यो छ। तत्कालै यही गरिहालौँ भन्ने छैन, तर हामी चाहिँ मिल्यो भने 2024लाई चाहिँ फेरि जुन हाम्रो 2020मा लिएको भिजिट नेपाल इयर मनाउँ भन्ने जुन एउटा लक्ष्यका साथ अघि बढाएको थियौँ, जुन सफल हुन सकेन, त्यसलाई पुनः घोषणा गर्नुपर्छ कि भन्नेमा पर्यटन बोर्ड हामी चाहिँ सकारात्मक भएर हेरेका छौँ। अब यसमा चाहिँ अब यो एक पर्यटन बोर्डले सजेसन मात्रै दिने हो, एउटा सजेस्टिभ बडी भएकोले हो। यसलाई राज्यले चाहिँ त्यो अनुसारले लिएर जाने हो भने मलाई लाग्छ यसले एउटा पोजिटिभ मेसेज जान्छ। र जुन साथीहरू हिजो 2020लाई भने करोडौँ भन्दा नि अर्बौँ रुपियाँमा जुन लगानी आएको थियो गर्नुभएको थियो, नयाँ नयाँ होटलहरू खोल्नु भएको थियो, नयाँ खालको चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाइएको थियो, त्यो सबैको पनि उनीहरूलाई पनि एउटा राहत चाहिँ महसुस हुनेछ जस्तो लाग्छ। त्यही भएर मलाई लाग्छ यो अब सबै कन्ट्रीमा एकै खालको प्रब्लम भएकोले सबैले हामीले भिजिट नेपाल चलाए जस्तो उनीहरूले आफ्नो आफ्नो कन्ट्रीमा एउटा भिजिट इयरको रूपमा चाहिँ अगाडि बढाउलान् कन्सेप्टहरू। तर नेपालले चाहिँ कोभिड पछि नेपाल एउटा यस्तो डेस्टिनेसन हो जसले तपाईँलाई तपाईँको ओभरअल रिजुभिनेट गर्नलाई सहयोग पुर्याउन सक्ने डेस्टिनेसन हो भनेर हामीले यसलाई प्रचार गर्न सक्यौँ भने र ग्लोबली यो मेसेज दिन सक्यौँ भने मलाई लाग्छ यसले नेपालको ओभरअल इकोनोमीलाई पनि सपोर्ट गर्छ, सँगसँगै लगानीकर्ताहरूलाई पनि एउटा राहत महसुस। हाम्रो चाहिँ काम गर्ने हो होइन। हामीले एउटा जुन प्लान गरेका छौँ त्यसमा चाहिँ अझ कसरी सोसल मिडियामा हामीले चाहिँ नेपाललाई अझ आकर्षित गन्तव्यको रूपमा देखाउँछौँ, कसरी नेपाल बढी सेफ छ। जस्तो आजभोलि हामी नयाँ नयाँ कुरा लिएर आएको छौँ,
जस्तो मोटरसाइकल राइड इन मुस्ताङ भनेका छौँ, कहिले हामी चाहिँ कारको र्यालीको कुरा गरिरहेका छौँ, सिख टुरिज्म सिखहरूको चाहिँ गुरु नानक नेपाल आएर विभिन्न ठाउँमा घुमेको कुराहरू र त्यो ठाउँ पन्जाबमा गएर प्रचार गर्न खोजिरहेका छौँ, पन्जाबीहरूलाई कसरी लिएर आउने भनेर। दामोदर कुण्ड लगायत कालीगण्डकीको महिमा भन्न हामी तपाईँको गुजरात पुगिरहेका छौँ। मान्छेको जहाँ जे आस्था छ त्यतातिर अलि बढी फोकस। त्यसपछि सोलो ट्राभल भन्ने, वुमन सोलो ट्राभल, नेपाल चाहिँ सेफ छ, वुमन दे क्यान ट्राभल एलोन इन एनी पार्ट अफ नेपाल भन्ने खालको मेसेज दिन खोजिरहेका छौँ। त्यो सोसल ब्लगर्सहरूलाई ल्याएर एक्लै घुमाएर उनीहरूले पोस्ट गरेको इन्डियामा त त्यो मार्केटमा हामीले 2-3 जनालाई यही वर्ष मात्रै पनि फेम ट्रिप दियौँ। सो त्यहाँको सोसल मिडियामा राम्रो एप्रोच भएको नेपालको विभिन्न, इभन मैले खुम्बु अथवा मनाङ मुस्ताङै पठाइनँ कि मैले तपाईँको ताप्लेजुङको एरियाहरूलाई कभर गर्दै धरानबाट पछाडि ताप्लेजुङबाट निक्लिन पनि लगाएँ मैले होइन। त्यो हिसाबले गर्दा यस्तो राम्रो, स्पेसली त्यो रोडोडेन्ड्रन फुलेको बेलामा जाँदाखेरि त्यसको एउटा पोजिटिभ मेसेज गयो। त्यो पछि मानिसहरूको त्यतातिर ट्रेन्ड सुरु भयो। 30 लाख 50 लाख भ्युअरहरू छ अहिलेको धेरै जस्तो सोसल उसमा काम गर्ने, उनीहरूबाट जाने मेसेज एकैचोटि पोजिटिभ मेसेज त्यतातिर नै हामीले पनि पहिला जुन हाम्रो हामी एउटा कन्ट्रीमा जाने एउटा स्टल लगाउने र ल हामी भेटेर आइयो भन्थ्यौँ, त्यसको एसेस बहुत कमसम्म पुग्थ्यो। तर अहिले हामीले सोसल मिडियालाई अलि बढी फोकस गरेर हामीले ओभरअल अलि बढी ठाउँमा मेसेज पुर्यायौँ र नेपाललाई चाहिँ घुम्न लायकको गन्तव्य हो, जानै पर्छ, वन्स इन योर लाइफ टाइम भन्ने खालको मेसेज चाहिँ दिनु खोजेको छ। कोरोना पछि पर्यटन क्षेत्र सुधारमा सकारात्मक परिवर्तन देखा परेकाले आगामी अक्टोबरसम्म यथास्थितिमा फर्कने बोर्डको विश्वास छ। साथै आन्तरिक वर्तकको संख्यामा वृद्धि गराउन विशेष योजना ल्याउने पनि बोर्डको तयारी छ। सन् 2020 मा पूरा नभएको नेपाल भ्रमण वर्ष 2024 मा मनाउने गरी तयारी थाल्ने पनि बोर्डले जनाएको छ। लामो समयदेखि चर्चा भइरहेको रात्रिकालीन सम्पदा यात्रा अब उपत्यकाका 3 जिल्लामा सुरु गर्न लागि बोर्डले जनाएको छ। कोरोनाले ल्याएको असामान्य परिस्थितिपछि आउने सामान्य अवस्थामा राजधानीका 3 शहरमा कम्तीमा 12 बजेसम्म घुमघाम गर्न पाइने गरी रात्रिकालीन सम्पदा यात्रा सञ्चालन गर्न बोर्डले सम्पूर्ण तयारी पूरा गरेको छ। त्यसैगरी बोर्डले राजधानी भित्रका उत्कृष्ट 10 गन्तव्यको सूची पनि बनाइरहेको छ। कोरोना पछिको पर्यटन क्षेत्र सुधारका लागि बोर्डले 2021 को अगस्तमा मलेसियाका प्रतिनिधिसँग छलफल पनि गरेको थियो। प्रभावित पर्यटन क्षेत्र पुनरुत्थानका लागि डिजिटल मार्केटिङ मार्फत B2B माध्यमबाट दुवै देशका पर्यटन प्रवर्धन गर्न सकिने र पूर्ण खोप कार्यक्रम सम्पन्न भएका कारण हिमाल आरोहण र ट्रेकिङ क्षेत्रमा पर्यटक लैजान पहल गर्नेमा द्विपक्षीय छलफल समेत भएको थियो। दर्शकवृन्द, हामीले यो रिपोर्टमा पर्यटन क्षेत्रको तथ्याङ्क हेर्यौँ। कोरोना पछिको अवस्थामा अहिले कसरी चाहिँ पर्यटन क्षेत्रले सुधार गर्दैछ भन्ने विषयमा हेर्यौँ र हामी अर्को रिपोर्टमा पनि सोही विषयमा चर्चा गर्नेछौँ। हेरौँ यो रिपोर्ट। पर्यटनलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार मान्दै आइएको छ। कोरोनाको विश्वव्यापी प्रभावले पूर्ण रूपमा ठप्प भएको पर्यटन व्यवसायमा भने सुधारको संकेत देखा पर्न थालेका छन्। उपत्यकामा रहेको ठमेल, पाटन, बौद्ध, भक्तपुर दरबार स्क्वायर, पशुपति, स्वयम्भू दरबार मार्ग लगायतका क्षेत्रमा पर्यटकको संख्यामा वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। अहिले त तपाईको अब यो ट्रेकिङ टाइममा अलिअलि ठिकै हो हैन, तर पहिलाको जस्तो त हुँदैन नि। पहिला चाहिँ राम्रै थियो, अनि त पहिलाको जस्तो त छैन, ठिकै छ। टुरिस्ट त तपाईँको अब यो आफ्टर कोरोना तपाईँको ठिकै हुन्छ होला। अब नेपाल एउटा टुरिस्टिक कन्ट्री नै हो। अलिकति सुधार आछ, जे होस् अलिकति। अब कोरोना पहिला त धेरै नै नराम्रो थियो, हामी त धेरै नै मर्का परिसकेका थियौँ। तर कोरोना पछि चाहिँ हल्का अलिकति राम्रो सुरुवात भएको छ। अब जे होस् अब केही समयपछि त अलिअलि होला। कोरोना आएन भने, कुनै रोगहरू आएन भनेदेखि हामी आशावादी छौँ। सबभन्दा पहिला आक्रमण गर्ने भने टुरिज्म क्षेत्रलाई रहेछ। यो जुनसुकै पनि यो रोग आउँदाखेरि, जुनसुकै पनि यो समस्याहरू आउँदाखेरि, तर यो अब केही आएन भने, यो कोरोना चाहिँ अन्त्य भयो भने केही न केही आशावादी छौँ। यसपालि युरोपको अलिकति कम भयो, अमेरिकनहरू, क्यानाडियन, अस्ट्रेलियनहरू अलि बढी आए। युरोपमा पनि वार नभइदिया भए अलिकति राम्रो हुन्थ्यो।
कोरोनाको डरले करिब 2 वर्ष बढी पर्यटक नआए पनि अहिले भने पर्यटकको संख्यामा वृद्धि हुन थालेको उनीहरूको भनाइ छ। उपत्यकाका पर्यटकीय क्षेत्रमा अहिले भारतीय, बंगलादेश, रसियन र युरोपियन पर्यटकको संख्या बढ्न थालेको देखिन्छ। कोरोनापछि नेपाल आएका पर्यटक आफूले फरक महसुस गरेको प्रतिक्रिया दिन्छन्। Before Corona, they have a big life in Tamil. They have a lot of people, and the shop was closed. It was open all. But now, I was last year in Corona time. It was difficult. Lot of shop closed. Lot of porter, lot of guide have no business, and it's difficult for them. And this is why I come for helping every time. 2 times per year I come in Nepal for helping people. I feel happy because I think Nepali people, I'm sure Nepali people, they are the best people, very big heart, and they don't have a lot of things, but they have big heart. The thing is, I feel the big difference because before it was more freedom, like more free space, and the people was on a different stage of mind. And after Corona, I feel the people become more conditioning because Corona put inside us a lot of fears, so it's create conditions. So only what I wish that we can be free from these fears and free from these conditions, that we can back to the normal life as before, but everything makes for good. So the circle of samsara, it's going on. We cannot stop anything. What happened, it should happen. So, and as I see, the people should stay together. So as a human beings, we have to stay together. It doesn't matter what our nation and country. It's just the thing is best if we can connect and stay together. And that's why I'm from different country, but here I feel comfortable. I feel nice here. Yes, and Nepal especially. It's always smooth journey. उपत्यकामा मात्रै होइन, ग्रामीण पर्यटन प्रवर्धन र घरवास पर्यटनका दृष्टिकोणले दक्षिण एसियाकै नमुना लमजुङको घले गाउँ, स्याङ्जाको सिरुबारी, म्याग्दी, पुनहिल लगायतका क्षेत्रमा विकास र प्रवर्धनका आयामलाई अझ फराकिलो गर्नुपर्नेमा व्यवसायीहरूको जोड छ। कोभिड-19ले धराशायी अवस्थामा पुगेको 1.5 खर्ब बराबरको नेपाली पर्यटन बजारलाई पुरानै लयमा ल्याउन आन्तरिक वायुसेवा कम्पनीदेखि सरकारसम्मले घोषणा गर्ने यस्ता प्रवर्धनात्मक कार्यक्रम ल्याउनु पर्नेमा पर्यटन व्यवसायको माग छ। आर्थिक र सामाजिक असमानताहरूको अन्त्य गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समतामूलक समाज निर्माणमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने पनि विज्ञहरू बताउँछन्। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। आज हामीले यो कार्यक्रममा पर्यटन क्षेत्रमा देखिएको प्रभाव र सुधारको अवस्थाका विषयमा चर्चा गरेका छौं। विशेष गरी अहिले पर्यटन क्षेत्रमा चाहिँ 60% सुधार भएको छ र भारत, बंगलादेश लगायतबाट चाहिँ पर्यटकको संख्या बढेको छ भने चाइना र युरोप मुलुकहरूबाट चाहिँ पर्यटकको संख्यामा निकै कमी आएको देखिन्छ। र अब आगामी दिनमा सरकारले विशेष प्याकेज योजना बनाएर 2024 सम्म चाहिँ पर्यटन क्षेत्रलाई सुधार गर्ने लक्ष्य लिएको छ। आजलाई कार्यक्रम यति नै। सबै युनिटलाई बिदा दिनुहोस्। नमस्कार।